नमस्कार सम्पूर्ण महानुभावहरुमा, म सुभाष भट्टराई। के तपाईलाई थाहा छ, जीवनलाई एक सन्तुलित रूपमा विकास गर्नको लागि एउटा सूत्र छ, आवश्यकता, निड्स र जिम्मेवारी, रेस्पोन्सिबिलिटी बीचको सन्तुलन। जब आवश्यकता, निड्स धेरै र रेस्पोन्सिबिलिटी, जिम्मेवारी अत्यन्तै कम हुन्छ, हामी दुखी र असन्तुष्ट हुन्छौँ। जब आवश्यकता धेरै र जिम्मेवारी, रेस्पोन्सिबिलिटी पनि धेरै हुन्छ, जीवन हाम्रो अत्यन्तै व्यस्त र सङ्घर्षपूर्ण रूपमा बित्छ। तर जब आवश्यकता, निड्स थोरै र जिम्मेवारी, रेस्पोन्सिबिलिटी अत्यन्तै धेरै हुन्छ, जीवन सन्तुलित र शक्तिशाली बन्छ। अत याद राख्नुहोस्, तपाईँ जति जिम्मेवारी बढ्छ, शक्ति, सामर्थ्य, हजुरको भ्यालु र पहिचान पनि क्रमशः बढ्दै जान्छ। जिम्मेवारी कम्ती हुँदा तपाईँ पनि कमजोर, गुनासोकर्ता र क्रिटिसिजम गर्नेको रूपमा विकसित हुनुहुन्छ। त्यसैले आजदेखि आफ्नो जीवनमा एउटा सफल सूत्र कार्यान्वयन गर्ने प्रयास गरौँ। आवश्यकतालाई सरल र कम बनाऊ र जिम्मेवारी बढीभन्दा बढी स्वीकार गर्ने पद्धतिको विकास गरौँ। नमस्कार, धन्यवाद।